नमस्कार तपाईहरु सबैजनालाई फेसबुक पेज मेरो समाचार र युट्युब च्यानल सिएन बिफो हेरिराख्नु भएको सम्पूर्णलाई म मनैदेखि नमस्कार गर्न चाहन्छु। म फेरि प्युठान जिल्लाको माण्डवी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेको दोभाघाटमा आइपुगेको छु र हामीले करिब करिब 2 महिना अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौं। उक्त भिडियोमा टेकबहादुर राउत जो चाहिँ खुट्टामा निकै ठूलो समस्या भएर उपचारको लागि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि हामी उहाँको घरसम्म आइपुगेर तपाईहरु सामु आर्थिक अवस्थाको लागि केही रिक्वेस्ट गरेका थियौं र तपाईहरुले त्यो भिडियो हेरिसके पछाडी धेरै जनाले आर्थिक सहयोग गरिदिनु भयो। तपाईहरु सहयोगी मनप्रति एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु र आज फेरि म उहाँकै घरमा आइपुगेको छु। उहाँको शल्यक्रिया पनि सफलतापूर्वक भइसकेको छ र आज म अलिकति थोरै अपडेट तपाईहरुले गर्नुभएको सहयोगले चाहिँ उहाँको उपचार राम्रोसँग भयो र उहाँलाई अहिले कस्तो अवस्था छ, उहाँको अवस्था कसरी चलिरहेको छ भनेर केही अपडेट तपाईहरुलाई दिनको लागि चाहिँ म उहाँको घरमा आइपुगेको छु र मलाई इन्डियाबाट 2-4 जना साथीहरुले सहयोग पनि पठाउनु भएको छ। त्यो सहयोग पनि लिएर आज म उहाँलाई हस्तान्तरण गरौँ भन्ने उद्देश्यले उहाँको घरसम्म आइपुगेको छु। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँ अहिलेको अवस्था कस्तो छ भनेर केही कुराहरु पनि राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। दाइ स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ? हजुर एकदम सन्चै छु हजुर। तपाईको शल्यक्रिया चाहिँ सफलतापूर्वक भयो भनौं है। अहिले अवस्था कस्तो छ बताइदिनुस् न थोरै। अहिले अवस्था मेरो एकदमै राम्रो छ हेर्नुस्, पहिला भन्दा धेरै सुधार आइसकेको छ। म अहिले ठिकै छु हेर्नुस्। भनेपछि काठमाडौँको बसाई, अस्पतालको बसाई अनि शल्यक्रिया राम्रोसँग भयो भनौं न है। हजुर एकदम राम्रोसँग भयो हेर्नुस्। अनि शल्यक्रिया हामीले त सोचेका थियौं तपाईको खुट्टा नै काट्नु चाहिँ पर्दैन कि भनेर सोचेका थियौं। उपचार राम्रैसँग होला, खुट्टा नै काट्नु पर्ला जस्तो त हामीले सोचेका थिएनौं, त्यो एक्सपेक्टेसन गरेका थिएनौं। तर खुट्टा नै काट्नु पर्ने अवस्था आएछ। अलिकति यो के कारणले यसरी खुट्टा नै काट्नु पर्यो अलिकति थोरै बताइदिन सक्नुहुन्छ? हजुर यो चाहिँ पुरा यही घोडादेखि मुनि चाहिँ पुरै नसाहरू जाम भएर अनि केही कामै नलाग्ने भएर चाहिँ कटाउनु पर्यो हेर्नुस्। भनेपछि त्यो पुरै ड्यामेज भइसक्यो रहेछ है? हजुर हजुर पुरै ड्यामेज भइसकेको छ। हुन त यो भन्दा पहिला पनि तपाईले देखाउनु भएको थियो धेरै ठाउँमा, हामीले पहिलेको भिडियोमा पनि भनिसकेका छौं। सहयोग अपिल गर्दाखेरि के कारणले भयो भन्ने कुराहरु भनिसकेका छौं। अलि यो शल्यक्रिया गर्दाखेरि तपाईहरु भनौं न हाम्रो टिमले सानो तपाईहरुको सम्म आएर भिडियो बनाइसके पछाडी जे जति सहयोग गर्नुभयो सहयोगकै थ्रुबाट चाहिँ तपाईको शल्यक्रिया सफल भयो नि त? हजुर हजुर। यो शल्यक्रिया गर्दाखेरि चाहिँ के कति तपाईहरुको शल्यक्रियामा खर्च भयो होला, सहयोग के कतिसम्म जुटे अलिकति बताइदिन सक्नुहुन्छ? हजुर लगभग 7 लाख जति सक्यो हेर्नुस्। हजुर लगभग त्यति चाहिँ उहाँहरूले चाहिँ भनौँ उहाँहरूले चाहिँ जो सहयोग गर्नुभयो उसीमै चाहिँ लगभग बराबरै भयो हेर्नुस्। भनेपछि जति पनि तपाईहरुको यो शल्यक्रियाको खर्च छ, शल्यक्रिया गर्न जाँदाखेरि उठेको खर्च, त्यहाँ बस्दाखेरिको खर्च र शल्यक्रिया चाहिँ सहयोगबाट नै सफलतापूर्वक शल्यक्रिया भयो भनौं है। हजुर हेर्नुस्। के भन्न चाहनुहुन्छ? यत्रो धेरै रकम तपाईलाई शल्यक्रिया गर्दाखेरि लाग्ने, तपाईको उपचारमा लाग्ने रकमहरु सहयोगी मनका धनीहरुले सहयोग गरेर तपाईको खुट्टा पहिलाको जस्तो नभए पनि जुन पहिलाको दर्दनाक अवस्था थियो, तपाईलाई उठ्न बस्न गाह्रो पीडा थियो, त्यो पीडाबाट त मुक्त हुनुभयो एक हिसाबले भन्ने हो भने। अब छुट्टै पीडा छ, खुट्टा सध्य छैन, त्यो आफ्नो ठाउँमा होला, तर जुन पीडा थियो त्यो पीडाबाट त मुक्त हुनुभयो। के भन्न चाहनुहुन्छ ती सहयोगी मनहरुलाई? हजुर पहिलो त म नमस्कार गरे हेर्नुस् ढोगदे मेरो सहयोगी मनहरूलाई। म चाहिँ धेरै पीडामा थिएँ अनि रात दिन म रोएर चाहिँ मेरो दिन जान्थ्यो, रात जान्थ्यो हेर्नुस्। अहिले चाहिँ त्यो पीडाबाट म एकदमै मुक्त भएँ यहाँहरूको सहयोगले हेर्नुस्। धेरै धेरै आभारी छु, धेरै खुसी छु। अहिले चाहिँ निर्मल राम्रै हुन नसके पनि बाँच्न लायकको भए, त्यो म एकदमै खुसी छु। यस धन्यवाद दिन चाहनुहुन्छ? तपाईको जुन पीडा थियो त्योबाट तपाई मुक्त हुनुभयो। खुट्टा सधैँ त नभएन तर पनि जुन पीडा थियो त्यो पीडाबाट तपाई मुक्त हुनु भएको छ। त्यसको लागि सहयोगी मनहरुलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ? हजुर एकदम हेर्नुस्। म दिदीसँग पनि थोरै कुरा गर्न चाहे।
आफ्नो श्रीमानको शल्यक्रियाको लागि श्रीमानसँगै बस्नुभयो, काठमाडौँमा धेरै समय बिताउनु भयो। दिदीले पनि प्रत्यक्ष रूपमा आफ्नो श्रीमानलाई बाहिरभित्र गराउनेदेखि लिएर हर कुराहरू दिदीको हातमा नै छ। दिदीलाई पनि स्वागत गर्न चाहन्छु दिदी। सबैलाई नमस्ते। सहयोगी दाताहरूलाई सबैले जति सहयोग गर्नुभयो त्यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो जोडा त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, सबैले सहयोग गरिदिएर बचाइदिनु भयो। अहिले खुट्टा नभए पनि भोलि बिहान नक्कली खुट्टा पनि हालेर भित्र बाहिर गराउँला भन्ने धेरै आशा छ। आज मृत्युको मुखमा गइसक्नु भएको थियो। आज सबै सहयोगी दाताहरूले सबैले सहयोग गरिदिनु भयो। आज बचाएर सफल काठमाडौँमा 1 महिना 2 पटक गर्दाखेरि 1 महिना बसेँ, 7 लाख रुपियाँ खर्च भयो। अहिले यो 7 लाख रुपियाँ दिदी सबै सहयोगी मनहरूबाटै आएको रकम हो? हजुर, सबै सहयोगी दाताहरूले पठाइदिनु भयो, मनकारी दाताहरू सबैले पठाइदिनु भयो। त्यहाँलाई धेरै धेरै धन्यवाद। मलाई अझै पनि खुसी छु। म त्यहाँले अझै पनि पठाउँदै हुनुहुन्छ। आज पनि दिदीले 12,200 रुपियाँ ल्याइदिनु भएको छ। अझै पनि सहयोगी दाताहरूले पठाइदिएको पैसा अझै पनि खुसी छु म। अझै पनि मैले अझै पनि भोलि बिहान नक्कली खुट्टा हालिदिउँला भन्ने अझै सोच छ। धेरै धेरै धन्यवाद। जो सहयोग चाहिँ धेर थोरै अझै पनि आइरहेको छ है। सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ। प्रत्यक्ष तपाईँको खातामा नआए पनि कसैको माध्यम हुँदै तपाईँसम्म चाहिँ सहयोग आइपुगेको छ। शल्यक्रिया पनि सफलतापूर्वक भयो। अनि पछि फेरि दाइलाई पेटको पनि शल्यक्रिया गर्नु पर्यो भनेर पनि आएको थियो। यो चाहिँ किन गर्नु पर्यो दिदी? पहिला अब यो खुट्टाको कटिङ गरेर आइयो। आएपछि फेरि यो अर्को दाहिने खुट्टाको यिनी बुढीऔँलामा निलो भइदियो। कालो भएपछि फेरि हस्पिटल सरले डक्टरले भन्नुभएको थियो 1.5 महिनाको ल्याउनु होला भन्नुभएको थियो। फेरि चाँडै 2 हप्तामा चाहिँ फर्काएर लग्दाखेरि पेटको अप्सन गर्नुपर्छ। यिनी पेटमा पनि बलटहरू, पेटको नसाहरूमा बलटहरू जमेहा भन्नुभयो। फेरि पनि पेटको अप्सन गर्नु पर्यो। यतानिर यता पछाडि त्यहाँ पनि 2 ठाउँ, पहिला यता पेटको यता पनि गर्नु पर्यो। दुईवटा अप्सन गराएर फेरि पछाडि नि सबैलाई 3वटा अप्सन भयो। पहिला खुट्टा काट्यो, पछाडि फेरि 2टा अप्सन गर्यो। यो 2वटा अपरेसन चाहिँ सहयोग सङ्कलनबाटै सफलतापूर्वक भयो होइन त दिदी? हजुर, सबै सहयोगी दाताहरूले सहयोग दिनुभएकोबाट सक्यो। आफ्नो घरमा त केही अवस्था थिएन। अब उपचार गर्छु बचाउँछु भने पनि केही छैन थियो। सबै पहिल्यैबाट उपचार गर्दै आएको भएरै बस्नेबास घरमा त थियो। अब सबै सम्पत्ति पनि सबै सकिएको थियो बेचेर। अहिले सहयोगी दाताहरूले सबैले सहयोग गरिदिनु भएर यहाँसम्म सफलता गराउन सके। अनि यो शल्यक्रिया त सफलपूर्वक भयो। अब फेरि तपाईँहरूलाई दोहोऱ्याएर त्यो हस्पिटलले बोलाएको छ कि छैन? कहिले बोलाएको छ? कति पटक बोलाएको छ? यस्तै अब 1-2 पटक पनि आउनु पर्छ बिचबिचमा भन्दै थियो हेर्नुहोस्। 2 महिना लगाएर 1.5 महिनाको बिचमा बोलाउनु भएको छ। के गर्नुपर्छ अरे अब चाहिँ? अब त्यो चेकअप गर्ने, खास गरी दबाई पनि कन्टिन्यू खानुपर्ने भए अन्त बाध्य भएरलाई क्या, त्यही कुराले चाहिँ बोलाइरहनु भयो। अनि तपाईँको यो शल्यक्रिया गर्दाखेरि, यो अपरेसनहरू हुँदै गर्दाखेरि तपाईँलाई कस्तो छ अहिले? खाना के छ? तपाईँलाई खाना रुच्छ कि रुच्दैन? अवस्था राम्रै छ ती कुराहरू? हजुर, रुच्छ, खाना रुच्छ, अवस्था सबै राम्रो छ अहिलेलाई। अहिले चाहिँ जस शरीरमा खुट्टो चाहिँ छैन, अरू सबै ठिक छ? हजुर, एकदमै। हेर्नुहोस्, हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ यी सहयोगी मनका धनीहरूलाई? धेरै धेरै धन्यवाद। उहाँहरूलाई एकदमै हृदयदेखि मनैदेखि माया प्रेम छ। हेर्नुहोस्, जति सहयोग गरिदिनु भयो मलाई, एकदमै खुसी छु। हेर्नुहोस्, म आभार प्रकट गर्नुहुन्छ है। उहाँहरूको सहयोगले गर्दा नै तपाईँको शल्यक्रिया सफलपूर्वक सम्पन्न भयो। दिदी के भन्न चाहनुहुन्छ हजुरले चाहिँ? अब अझै पनि सहयोग दाताहरूले सबैले सहयोग गरिदिनु भयो। हाम्रो घरमा, हाम्रो घर परिवारमा खुसी छाइदिनु भयो। मलाई धेरै धेरै धन्यवाद छ अझै पनि सबै सहयोगी दाताहरूलाई। धेरै धेरै मनदेखि सबैलाई माया गर्छु, सम्मान गर्छु। दर्शकबिन, तपाईँहरू सबैजनालाई एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सहयोगले गर्दा नै आज दाइको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ र अझै पनि 2-4 चोटि चाहिँ दाइ हस्पिटल जानुपर्छ र मेडिसिन, औषधिको कुरा हो। औषधि चाहिँ निरन्तर रूपमा खानुपर्छ भनेर डाक्टरले
भनेको छ भन्नुभएको छ दाइले। र यो खानु पनि पर्छ किनभने घाउ जटिल छ। एउटा सिङ्गो शरीरको अङ्ग काटेर फाल्नु भनेको सानो उपचार होइन, सानो शल्यक्रिया होइन। त्यो भएको कारणले गर्दाखेरि औषधि त लिनु नै पर्छ। तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई दाइको यो अवस्था, दाइको यो शल्यक्रियाको लागि, शल्यक्रिया बापत औषधि खानको लागि केही सहयोग पुगोस्, दाइको समस्यामा केही मलम लागोस् भनेर मलाई इन्डियामा रहनुभएका, इन्डियामा रोजगारीको सिलसिलामा इन्डियामा रहनुभएका भक्तबहादुर पुन मगरको टिमले थोरै सहयोग पठाउनु भएको छ। त्यो सहयोग पनि आज म दाइलाई हस्तान्तरण गर्दैछु। म दाइलाई यो सानो सहयोग मेरै थ्रुबाट तपाईँले नै दिनुहोला भन्ने उहाँहरूले भन्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि यो सहयोग पनि म दाइलाई हस्तान्तरण गर्दैछु। उहाँहरूले 6-7 जनाको टिम हुनुहुन्छ। उहाँहरूले एकमुष्ट रूपमा मलाई 6000 नेपाली रुपियाँ पठाउनु भएको छ। यो पनि आज म उहाँलाई हस्तान्तरण गर्दैछु। लिनुहोस् दाइ। यो चाहिँ भारतको दिल्लीबाट भक्तबहादुर पुन मगरको टिमले पठाउनु भएको सहयोग हो। के भन्न चाहनुहुन्छ उहाँलाई? मलाई धेरै धेरै धन्यवाद। उहाँ एकदमै जो मेरो चाहिँ पीडा दुःख देखेर उहाँले जो मलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि भगवानले चाहिँ उहाँलाई हमेसा सुखी शान्ति राखुन्। हस्, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सहयोग गर्ने, दाइको उपचार सफल भएको छ। दाइको जुन दुखाइ थियो, जुन पीडा थियो, त्यो दूर गरिदिनु भएको छ। तपाईँहरूको माध्यमबाट नै यो सफल भएको हो। तपाईँहरू सहयोगी मनप्रति म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो साथमा आउनुभएका सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि क्यामेरा होल्ड गरेर अलिकति मलाई जो सहजीकरण गरिदिनु भएको छ त्यसको लागि पनि उहाँहरूप्रति एकदमै धेरै आभार प्रकट गर्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भिडियोलाई एक सेयर गरिदिनु होला र CN Before युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।